लोकसेवा सम्बन्धी आजको ताजा वस्तुगत प्रश्न उत्तर लोकसेवा तयारी गर्ने साथीहरूको लागि निकै नै महत्त्वपूर्ण गोर्खापत्रले चाहिँ प्रकाशित गर्ने गर्दछ। एक नम्बरमा रहेको छ, सन् 2023 फेब्रुअरीमा दक्षिण अफ्रिकामा सम्पन्न महिला T20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? अस्ट्रेलिया। अस्ट्रेलियाले घरेलु टिम दक्षिण अफ्रिकालाई 19 रनले हराएर सो उपाधि जितेको, अस्ट्रेलियाको महिला क्रिकेट टिमले लगातार तेस्रो पटक विश्व च्याम्पियन भएर ह्याट्रिक गरेको भनेर चाहिँ यसरी उल्लेख गरेको छ। यहाँ जुन तालिका पनि तपाईँहरूले यहाँ यसरी हेर्न सक्नुहुनेछ, जस्तो हालसम्म महिला T20 विश्वकप 8 पटक भएकोमा अस्ट्रेलियाको नाममा 6 उपाधि रहेको भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। दुई नम्बरमा रहेको छ, अल्प विकसित राष्ट्रको संयुक्त राष्ट्र सङ्घीय 5 शिखर बैठक कहिले र कहाँ आयोजना गरियो भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। यसको उत्तर रहेको छ, सन् 2023 फेब्रुअरी 5-9 अल्प विकसित देशको दिगो विकासका निम्ति सहायता परिचालन गर्दै उनीहरूलाई समृद्धिको मार्गमा अग्रसर गराउने बैठकको प्रमुख उद्देश्य रहेको। यो अन्य थप जानकारी तपाईँहरूले चाहिँ जस्तो रिटर्न पेपरमा काम लाग्न सक्छ, त्यो भोलि गर्दा तपाईँहरूले हेर्न सक्नुहुनेछ है। यसमा तिन नम्बरमा रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा युवा कार्यालय स्थापना गर्ने निर्णय कहिले भएको हो? सन् 2022 सेप्टेम्बर 8 महासभाद्वारा संयुक्त राष्ट्र सङ्घको युवा कार्यालय स्थापना गर्ने प्रस्ताव पारित भएको भनेर चाहिँ यसरी उल्लेख गरेको छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गरेर जोडिनुहोला। चौथो प्रश्न रहेको छ, क्रोएसियामा औपचारिक रूपमा युरो मुद्रा कहिलेदेखि लागू भएको हो? सन् 2023 जनवरी 1 क्रोएसिया युरो मुद्रा लागू गर्ने 20 सदस्य राष्ट्र EU रूपमा रहेको, यो राष्ट्र सन् 2013 युरोपेली सङ्घमा प्रवेश गरेको भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। पाँचौँ प्रश्न रहेको छ, उत्कृष्ट फिफा वर्ष खेलाडी घोषित हुन सफल फुटबलर को हुन्? पुरुषतर्फ लियोनल मेसी अर्जेन्टिना र महिलातर्फ एलेक्सिया पुटेलास स्पेनबाट रहेका छन्। त्यसै गरी कतार विश्वकप विजेता अर्जेन्टिनाका कप्तान मेसीले 7 पटक फिफा वर्ष खेलाडीको अवार्ड जितेका थिए। स्पेनकी अलेक्सिया पुटेलास फिफा सर्वश्रेष्ठ महिला फुटबल खेलाडी घोषित भएकी पुटेलास लगातार 2 पटक उत्कृष्ट फिफा वर्ष खेलाडी जुन चुनिन सफल भएकी भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। तपाईँहरूलाई फेरि पनि भने नयाँ हुन्छ भने हाम्रो यसरी च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गरेर जोडिनुहोला। छैटौँ प्रश्न रहेको छ, नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको हो? सन् 2022 सेप्टेम्बर 27 अस्ट्रेलियामा भएको अन्तर्राष्ट्रिय आणविक ऊर्जा सम्बन्धी कार्यक्रममा सो कार्य ढाँचामा हस्ताक्षर भएको थियो। सन् 2022-2027 अवधिका लागि आणविक ऊर्जा सम्बन्धी कार्य ढाँचामा हस्ताक्षर भएको, यसैसँगै नेपाललाई यस अवधिमा आणविक ऊर्जा एजेन्सी IAEA मार्फत विकिरण सुरक्षा, आणविक सुरक्षा, खाद्य तथा कृषि एवं स्वास्थ्य जस्ता क्षेत्रमा प्राविधिक सहयोग प्राप्त हुने भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। सातौँ प्रश्न रहेको छ, सन् 2023 जनवरी 1 2024 डिसेम्बर 31 लागि संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको अस्थायी सदस्यमा चयन हुन सफल राष्ट्र कुन हो भनेको छ? इक्वेडोर रहेको छ, जापान, माल्टा, जुन मोजाम्बिक र स्विजरल्यान्ड भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। 1, 2, 3, 4, 5 राष्ट्र सन् 2022 जनवरी 1 2023 डिसेम्बर 31 अवधिको लागि अल्बानिया, ब्राजिल, गोवान, गाओन, घाना र UAE रहेका छन्। आठौँ प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषदद्वारा रुस कहिले निलम्बित भएको हो? संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषदबाट रुस कहिले निलम्बित भएको हो? सन् 2022 अप्रिल 7। नौ प्रश्न रहेको छ, जलविद्युत परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन COP 27 कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2022 नोभेम्बर 6-18 जुन सार्म एल सेक इजिप्टमा भएको थियो। दसौँ प्रश्न रहेको छ, विक्रमसम्वत 2079 फागुन 17 राजधानीमा सम्पन्न 9 महाधिवेशनबाट नेपाल चलचित्र पत्रकार सङ्घको अध्यक्षमा को चयन भएका छन्? समीर बलामी। 11 प्रश्न रहेको छ, सन् 2024 ICC U19 विश्वकप क्रिकेट प्रतियोगिता कहाँ हुने भएको छ? श्रीलङ्का। ICC U19
विश्वकप एसिया क्षेत्रबाट छनौट हुँदै नेपाल भनी सो विश्वकपमा पुग्न सफल भएको छ। 12 प्रश्न रहेको छ, नेपाल वायुसेवा निगमको इतिहासमै पहिलोपटक ककपिट सम्हालेर अन्तर्राष्ट्रिय उडान गर्ने महिला पाइलट र को पाइलट को हुन्? पाइलट भावना पन्त र को पाइलट सृजना राउत रहेका छन्। पाइलट भावना पन्त र को पाइलट सृजना राउतले विक्रमसम्म 2079 फागुन 21 सन् 2023 मार्च 5 काठमाडौँबाट न्युरोबडी एयर बस 320 दुबईमा सफल अवतरण गरेका। निगमको अन्तर्राष्ट्रिय उडानमा महिला पाइलटको नेतृत्व नौलो नभए पनि नभए तापनि को पाइलट समेत महिला भएको यो पहिलोपटक हो। 13 प्रश्न रहेको छ, इरानलाई राष्ट्रसङ्घीय महिला आयोगबाट कहिले हटाइएको हो? सन् 2022 डिसेम्बर 14 या त्यो जुन दिएको हुन्छ नि यो तपाईँहरूले चाहिँ मैले बिस्तारै स्क्रोल गरेँ, यहाँ पढ्न चाहनुहुन्छ भने पढ्नु होला है, त्यो पनि काम लाग्न सक्छ। 14 प्रश्न रहेको छ, पेन्डेमिक इमर्जेन्सी फाइनान्सिङ फेसिलिटी पिएफ नामक बिमा योजना कुन निकायले घोषणा गरेको हो? विश्व बैङ्क सन् 2016 मे 21। 15 प्रश्न रहेको छ, विश्वको ठुलो अर्थतन्त्र भएका देशहरूको सङ्गठन G20 को सम्मेलन सन् 2023 फेब्रुअरीमा कहाँ सम्पन्न भएको हो? बेङ्गलोर भारतमा। 16 प्रश्न रहेको छ, लुम्बिनी पूर्ण खोप प्रदेश कहिले घोषित भएको हो? विक्रमसम्म 2079 असोज 1 गते पहिलो पूर्ण खोप घोषित प्रदेश बागमती प्रदेश हो। 17 प्रश्न रहेको छ, युएन एसेम्ब्लीमा युक्रेनमाथि रुसी हमला विरुद्धको प्रस्ताव कहिले पारित भएको हो? सन् 2023 फेब्रुअरी 23 सो प्रस्तावको पक्षमा 141 देशले भोट गरेका थिए, रुस सहित 7 देशले यस विरुद्ध भोट दिएका। भारत चीन पाकिस्तान बङ्गलादेश सहित 32 राष्ट्रले कुनै पनि पक्षमा मतदान नगरेका। 18 प्रश्न रहेको छ, द्रव्य शाहले गोर्खा राज्यको स्थापना कहिले गरेका थिए? विक्रम सम्मत 1616 भाद्र 25 गरेका थिए। 19 प्रश्न रहेको छ, नेपाल सरकारले बौद्धिक सम्पत्तिको संरक्षणका लागि बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कार्यालय कुन मन्त्रालय अन्तर्गत स्थापना गर्ने निर्णय गरेको हो? अर्थ मन्त्रालय। नेपालले नयाँ संविधान मार्फत बौद्धिक सम्पत्तिको अवधारणालाई संवैधानिक रूपमा नै अङ्गीकार गरेको छ। 20 प्रश्न रहेको छ, नेपाल टेलिकमद्वारा ई सिमको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2079 भदौ 31 गते विक्रमसम्म 2079 भदौ 31 गते। 21 प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो राष्ट्र सार्क राष्ट्र कुन हो? मालदिव्स। नेपालले सन् 2016 अक्टोबर 24 यो सम्झौता अनुमोदन गरेको। 22 प्रश्न रहेको छ, धार्मिक प्रकृतिक एवं जैविक विविधताका हिसाबले महत्त्वपूर्ण अजुन बर्जु ताल कहाँ रहेको छ? सुनसरी। 23 प्रश्न रहेको छ, कोशी प्रदेशलाई कहिले साक्षर घोषित गरिएको हो? विक्रमसम्म 2079 भदौ 23 गते। साक्षर घोषित हुने यो तेस्रो प्रदेशका रूपमा रहेको, युनेस्कोद्वारा निर्धारित 12 मापदण्डलाई आधार बनाई प्रदेशलाई साक्षर घोषित गरिएको छ। प्रस्तुतकर्ता टङ्क केसी। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। केही उच्चारणमा कमी कमजोरी हुनसक्छ, तपाईँहरूले सच्याएर जस्ताको त्यस्तै यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, नमस्कार, जय नेपाल।